के तपाईलाई थाहा छ नाइनाइट इन्स्टलर के हो भनेर? यदि थाहा छैन भने आज म तपाईहरुलाई बताउन गइरहेको छु नाइनाइट इन्स्टलर के हो। यसले हाम्रो विन्डोज पीसीमा चाहिने एप्लिकेसनहरु एकैचोटी इन्स्टल गर्ने गर्दछ र बीचमा हामीले नेक्स्ट फिनिश गर्नुपर्ने सबै प्रोसेसहरु बाइपास गर्दछ। तपाईको कम्प्युटरमा इन्स्टल गर्नुपर्ने बेसिक एप्लिकेसनहरु यहाँबाट चेक गर्न सक्नुहुन्छ र चेक गरिसकेपछि जस्ट हामीले गेट योर नाइनाइटमा क्लिक गर्नुपर्दछ। यसरी क्लिक गरिसकेपछि नाइनाइटले हामीलाई एउटा सानो exe फाइल डाउनलोड गर्न दिन्छ। यो डाउनलोड भइसकेको छ। यो डाउनलोड भइसकेको फाइललाई 415 KB को मात्र फाइल छ। ओपन गरिसकेपछि जस्ट यस गर्नुपर्दछ र यस गरिसकेपछि हाम्रो कम्प्युटरमा चाहिएको एप्लिकेसनहरु यहाँ इन्स्टल हुन सुरु हुन्छ। बीचमा हामीलाई नेक्स्ट फिनिश केही गर्नु पर्दैन। जस्ट हामीलाई चाहिएको एप्लिकेसन ninite.com मा गएर नाइनाइट इन्स्टलरले इन्स्टल गर्नुपर्ने एप्लिकेसनहरु यहाँबाट चुज गर्नु र यहाँ गेट योर नाइनाइटमा क्लिक गरेपछि एउटा exe डाउनलोड हुन्छ र त्यो exe लाई रन गरिसकेपछि हाम्रो कम्प्युटरमा हामीले अहिले भर्खरै चेक गरेको एप्लिकेसनहरु इन्स्टल हुन्छ।